के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुर्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98 570 28 942 र 98 570 82 881। के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुर्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98 570 28 942 र 98 570 82 881। यो हो सुन्दर नगरी सहर बुटवल। यो सुन्दर सहरदेखि पूरा हुनेछन् अनेकौं सपना। त्यस मध्येको ठूलो सपना हो कोरिया जाने। के तपाईले पनि कोरिया जाने सपना देख्नु भएको छ? यदि देख्नु भएको छ भने कोरियन भाषाको लागि बुटवलकै पहिलो र पुरानो इन्स्टिट्युट बुटवल लोटसलाई सम्झनुहोस्। तपाईको कोरिया जाने सपना हामी पूरा गरिदिनेछौँ। हजुर
हजुर लामो समय कोरियामा बसाइको अनुभवपछि 2008 देखि निरन्तर कोरियन भाषा पढाउँदै आउनुभएका अनुभवी प्रशिक्षक केशवराज आचार्यद्वारा युबिटी र सीबीटी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। कोरियन भाषाका लागि बुटवल लोटस नै किन त? अनुभवी प्रशिक्षकद्वारा कोरियन भाषा अध्ययन गर्नका लागि न्यू मोडेल युबिटी सिस्टमबाट परीक्षाको तयारी गर्नका लागि निशुल्क पाठ्य पुस्तक तथा रेगुलर टेक्स्ट एक्जामको लागि र निशुल्क रिपिट क्लासका लागि। पुनश्च 2008 देखि अहिलेसम्म यस क्षेत्रबाट निरन्तर सर्वाधिक विद्यार्थी पास गराउन सफल बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी बुटवल भुड्की चोकबाट 100 मिटर भित्र गेवाली कम्प्लेक्सको चौथो तल्ला। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी। फोन 071503389 98570 28942 98570 82881 र 98447 41545। हल्ला र विज्ञापनको भरमा नलागौं, भरपर्दो र अनुभवी रोजौं। के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एकपटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा ईपीएस एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनीहाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा एसी सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली बुटवल भुड्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98570 28942 र 98570 82 881।
के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटकमै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुड्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98 570 28 942 र 98 570 82 881।
के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुड्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98 570 28 942 र 98 570 82 881। के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुड्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98 570 28 942 र 98 570 82 881।
के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थीको सपना साकार पार्न सफल निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुड्की चोकबाट 100 मिटर पूर्व न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89 98 570 28 942 र 98 570 82 881। के तपाईँ पटक पटक कोरियन भाषा पढेर परीक्षा दिए पनि फेल भएर निराश त हुनु भएको छैन? के तपाईँ एक पटक नै कोरियन भाषा पढेर पास गरी कोरिया जाने सपना साकार पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 15 वर्षदेखि निरन्तर कोरियन भाषा अध्यापन गराउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक श्री केशवराज आचार्यद्वारा अध्यापन गराइने बुटवलको सबैभन्दा पुरानो र एकमात्र बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणालीलाई अवश्य सम्झिनुहोस्। 2008 देखि निरन्तर अध्यापन हुँदै आएको तथा हजारौं विद्यार्थी
विद्यार्थीको सपना साकार पार्न सफल। निशुल्क पाठ्य सामग्री साथै कमजोर विद्यार्थीलाई स्पेशल क्लासको व्यवस्था। हुबहु फाइनल परीक्षामा जस्तै युबिटी अर्थात् ट्याबको माध्यमबाट ट्रायल परीक्षा गराइने, कोरिया गएर आएका तथा पुराना विद्यार्थीहरूलाई स्पेशल क्लासको व्यवस्था। कोरियन भाषा EPS एक्जाममा 100% पास गराउने ग्यारेन्टी कक्षा सञ्चालन हुने र एनी हाउ पास हुने तरिकाबाट अध्यापन गराइने। शान्त तथा AC सहितका कक्षाको व्यवस्था साथै ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था। सम्पर्क बुटवल लोटस ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी प्रणाली, बुटवल भुड्की चोकबाट 100 मिटर पूर्व, न्यू गेवाली कम्प्लेक्सको चौथो तला। फोन 071 50 33 89, 98 570 28 942 र 98 570 82 881।